YouTube channel ma tapailai swagat chha ra vishesh garera pachhilo samaya ma damadam bibhinna company harule afno dividend ghoshana garne kram pani jari nai raheko chha ra yo video ma pani ma tapailai dui euta company ko dividend ko bishay ma chai kura garne chhu ra sabai bhanda pahila ta yo BNT dui eutai company chha haina dui eutai company le afno dividend chai ghoshana gareko chha euta chai BNL ra euta chai BNT sabai bhanda pahila हामीले BNL को कुरा गरौ र अहिले अब BNL सेक्टर भनेको चाहिँ manufacturing सेक्टर मा पर्छ र यो BNL भनेको चाहिँ विशेष बोटल्स नेपाल बालाजु लिमिटेड हो र यो कम्पनीको मार्केट प्राइस भनेको अहिले 2222 नै रहेको तपाईले देख्न सक्नुहुन्छ पेड अफ क्यापिटल राम्रै छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको यो कम्पनीको 2222 नै रहेको छ यो अहिले सम्मकै सबैभन्दा हाईएस्ट प्राइस यो कम्पनीको रहेको छ भने सबैभन्दा लोएस्ट प्राइस भनेको 1941 रुपैया तपाईले देख्न सक्नुहुन्छ ईपीएस एकदमै राम्रो छ यो कम्पनीको है कति राम्रो छ 400 माथि ईपीएस छ भने पी रेशियो भनेको 5 मात्रै छ के भनेको यो कम्पनी यति स्ट्रङ छ कि तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीले 1 रुपैया कमाउनको लागि 5 रुपैया लगानी गरे हुन्छ हैन भनेको कति राम्रो रहेको छ यो BNL भन्ने कम्पनी चाहिँ है रिटर्न अन इक्विटी अहिले यसको 17% रहेको छ भने यसको बुक भ्यालु पनि एकदमै राम्रो छ बुक भ्यालु पनि 2688 रुपैया यसको बुक भ्यालु मात्रै रहेको तपाईले देख्न सक्नुहुन्छ है बुक भ्यालु एकदम स्ट्रङ छ र यो कम्पनीको पब्लिक होल्डिङ हेर्नुहुन्छ भने चाहिँ 25% मात्र पब्लिक सँग छ भने प्रमोटर सँग 50% चाहिँ रहेको तपाईले पाउनु हुन्छ यो कम्पनीको र यसको अब इन्भेस्टमेन्टमा विगतको यसको डिविडेन्ड हिस्ट्रीहरु पनि हेर्ने हो भने यो कम्पनीले हरेक वर्ष चाहिँ क्याश डिविडेन्ड दिदै आइराखेको तपाईले देख्न सक्नुहुन्छ 70% 60% हैन गएको वर्ष पनि यो कम्पनीले 20% चाहिँ डिविडेन्ड दिएको तपाईले पाउनु हुन्छ र यो कम्पनीले अब यो वर्ष पनि 2078-79 मा पनि 20% क्याश बोनस चाहिँ घोषणा गरेको तपाईले देख्न सक्नुहुन्छ है अब क्याश डिविडेन्ड पनि कतिपयले चाहिँ अब क्याश डिविडेन्ड भन्दा स्योर डिविडेन्ड राम्रो हो भन्ने गर्नुहुन्छ तर क्याश डिविडेन्ड पनि धेरै राम्रो हो हैन क्याश डिविडेन्ड आउने कम्पनीहरुको तपाईको मार्केट प्राइस क्यापिटल गेन बाट पनि एकदमै प्रॉफिट चाहिँ भइराखेको तपाईले देख्न सक्नुहुन्छ BNL एकदमै राम्रो छ यसको फाइनान्शियल इन्डिकेटरहरु हेर्नुहुन्छ भने यो कम्पनीको पेड अफ क्यापिटल को आधारमा हैन रिजर्व एन्ड सरप्लस सबै कुराहरु चाहिँ एकदमै राम्रो छ हरेक कुरा पोजिटिभ छ रिटर्न अन इक्विटी ईपीएस हैन त्यसै गरेर नेट प्रॉफिट टोटल अपरेटिङ प्रॉफिट पनि एकदमै राम्रो रहेको छ हैन यति राम्रो चाहिँ तपाईले यो BNL लाई पनि देख्न सक्नुहुन्छ है यसले अब 20% को डिविडेन्ड चाहिँ घोषणा गरेको छ अब तपाईलाई क्याश बोनस तिर मन पर्छ अथवा यो कम्पनी तपाईलाई राम्रो लाग्छ भने तपाईले यो कम्पनीको डिविडेन्ड खानको लागि किन्न पनि सक्नु हुनेछ है एकदमै राम्रो रहेको छ फन्डामेन्टलले पनि यो कम्पनी अब अर्को कम्पनी भनेको यो BNT हो बोटल्स नेपाल तराई लिमिटेड हो यो बोटल्स नेपाल तराई लिमिटेड पनि एकदमै राम्रो कम्पनी हो हामी सबैलाई थाहा भएकै कुरा हो र यो कम्पनी पनि manufacturing सेक्टरमा नै पर्छ यसको मार्केट प्राइस भनेको अहिले 11900 रुपैया तपाईले देख्न सक्नुहुन्छ यसको 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको त तपाईले अब 16000 माथि देख्न सक्नुहुन्छ एकदमै स्ट्रङ छ यसको मार्केट प्राइस पनि क्यापिटल गेन बाट पनि एकदमै धेरै कमाएको तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीबाट ईपीएस एकदमै राम्रो छ यो कम्पनीको 564 देख्न सक्नुहुन्छ पी रेशियो पनि एकदमै कम छ 21 रुपैया मात्रै रहेको छ यसको पी रेशियो रिटर्न अन इक्विटी राम्रो छ भने यसको बुक भ्यालु पनि 2788 रुपैया तपाईले देख्न सक्नुहुन्छ है यो कम्पनीको BNL को पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 2688 बुक भ्यालु देख्न सक्नुहुन्छ तपाईले है मार्केट प्राइस पनि यो कम्पनीको राम्रै रहेको छ
है अब यो बोतल्स नेपाल एउटा एकदमै राम्रो एकदमै स्ट्रङ कम्पनीमा बोतल्स नेपाल पर्छ यसको पनि पब्लिक होल्डिङ जम्मा 25% मात्रै छ भने प्रमोटर होल्डिङ 75% रहेको छ यसले विगतमा डिविडेन्ड कति दिएको छ भन्ने कुरालाई पनि तपाईले हेर्न सक्नुहुन्छ विगतमा यो कम्पनीले क्यास डिविडेन्ड नै एकदम स्ट्रङ दिइराखेको छ भने यो वर्ष यो कम्पनीले एकदमै राम्रो डिविडेन्ड दिने भएको छ क्यास डिविडेन्ड 60% क्यास डिविडेन्ड चाहिँ यो कम्पनीले दिने भएको छ है यो कम्पनीले 60% क्यास डिविडेन्ड दिने भएको छ जुन चाहिँ एकदमै राम्रो हो है अब यसको फन्डामेन्टल पनि हेर्ने हो भने बीएनटी को यो वर्षको फन्डामेन्टल पनि एकदमै राम्रो रहेको छ है हामीले स्ट्रङ र राम्रो कम्पनीहरू चिन्न सकेको खण्डमा क्यास बोनस पनि एकदमै राम्रो हो र क्यास बोनस दिने कम्पनीहरू पनि एकदमै राम्रो हामीले मान्न सक्छौँ कतिले चाहिँ क्यास बोनसलाई त्यति राम्रो मान्नुहुन्न तर क्यास बोनस राम्रो हो है क्यास बोनस राम्रो हो त्यही कारणले गर्दाखेरि सेयर बोनस मात्रै सबै कुरा हो भन्ने हाम्रो सोचाइ जुन छ त्यसलाई हामीले बदल्नुपर्छ भन्छु म चाहिँ बिएनटी र बिएनएलको अब क्यास बोनस घोषणा भएको छ बिएनटीले 60% बिएनएलले चाहिँ 20% क्यास बोनस दिने भएको छ अब तपाईँहरूलाई मनपर्छ हुन त अब यो कम्पनीहरूको सेयर प्राइस नै महँगो छन् त 11,900 भनेको धेरै हाई प्राइस नै हो योभन्दा अगाडि त अझै माथि नै थियो तर कम्पनी अब किन्न सक्नेको लागि त कम्पनी फेरि बवाल नै छ होइन एकदमै बवाल छ यो कम्पनी किन्न सक्नेको लागि त्यसै कारणले गर्दाखेरि पनि तपाईँले अब विचार चाहिँ गर्न सक्नुहुन्छ है कम्पनी अब आफैमा राम्रो छ तर किन्नको लागि अलिकति महँगो चाहिँ पक्कै छ बाँकी तपाईँहरूको इन्ट्रेस्टको विषय हो अब तपाईँले आफूले सेल्फ पनि अध्ययन गर्नुहोस् यो कम्पनी कस्तो छ भन्ने विषयमा तपाईँले आफैले पनि अध्ययन गर्नुहोस् होइन यिनीहरूको ब्याकग्राउन्डहरू हेर्नुहोस् यिनीहरूको प्रडक्टहरू के छ भन्ने विषयमा पनि तपाईँले अध्ययन गर्नुहोस् यिनीहरूको फ्युचर प्लान के छ भन्ने विषयमा पनि अध्ययन गर्नुहोस् अनि अध्ययन गरेर तपाईँले बल्ला लगानी गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ र यो कम्पनी दुईटै कम्पनी एउटै उहरू हुन् तर अब यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट नाममा चलेको छ एकदमै राम्रो कम्पनीहरू हो त्यसैले गर्दाखेरि अब तपाईँलाई मनपर्छ भने किन्न पनि सक्नुहुन्छ महँगो चाहिँ धेरै नै महँगो छ है अध्ययन गर्नुहोस् है तपाईँलाई मनपर्छ भने बाई गर्नुहोस् मैले भनेको भरमा किन्नुहोस् भनेर म भन्दिनँ तपाईँले आफ्नो लगानीको स्ट्राटेजी तपाईँ आफैले बनाउनु पर्ने हुन्छ सेयर बजार जहिले पनि जोखिमपूर्ण नै हुन्छ त्यसैले गर्दाखेरि स्वयं आफैले चाहिँ आफ्नो लगानीको होइन अथवा आफूले चाहिँ कति धान्न सक्छु होइन आफ्नो लगानीको क्षतिपूर्ति तपाईँले लगानी गरिसकेपछि त्यसको क्षतिपूर्ति यदि भोलि त्यो घाटामा गइहाल्यो भने तपाईँले त्यो बेहोर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरालाई पनि तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ बट दुइटै कम्पनी स्ट्रङ छ बाँकी तपाईँको इच्छा थ्याङ्क यू सो मच